Sound of the day. गरीब न भन्नु ती महाबलीहरूलाई जो एक छाकमा मस्त रहन्छन् एक झुम्रो कपडाको लागि महीनों महीनों काम चलाउँछन् तिनैका हात पाखुराले मैं हूँ भन्नेहरू भोग उडाउँछन् गरीब न भन्नु ती महाबलीहरूलाई जे पर्दा पनि अघि सरी जान्छन् भगत क्यों बिग्रियो तिनले सपार्छन् कर्मठ हातहरू सत्य सिद्धति आत्माधारी तिनै ईश्वरका सच्चा सबो सपूत हुन् गरीब न भन्नु ती महाबलीहरूलाई